अहिले भूमि आयोग गठन भएपछि जादुकोटमा के भयो, के गर्नुभयो, कति गर्न सक्यो, कति सकेन खास? अब यस सन्दर्भमा के छ भने राष्ट्रिय भूमि आयोग जिल्ला समितिको अध्यक्ष म चाहिँ नियुक्त भइसकेपछि अब हामीले सर्वप्रथम त अब यो जिल्लाको राष्ट्रिय भूमि आयोगको चाहिँ अफिस स्थापना गर्नका लागि 79 चैत 26 गते हामीले स्थापना गऱ्यौँ। हामीलाई राष्ट्रिय भूमि आयोगले अलग्गै अफिसको व्यवस्था र कोठाको व्यवस्था थिएन। हाम्रो समन्वयको चाहिँ जिल्लाको समन्वयसँग समन्वय गरेर हामीले चाहिँ नि भवन पनि समन्वयबाट उपलब्ध गरी माग्नुपर्ने र अफिस पनि सञ्चालन गर्न लागि चाहिँ नि राष्ट्रिय समन्वय के भन्छ जिल्ला समन्वय समिति मार्फत हामी चाहिँ कार्यालय खोल्यौँ समन्वयको अफिसमा। त्यसपछि हामीले गाउँमा चाहिँ सहजीकरण समिति गठन गर्नुपर्ने थियो, किनभने राष्ट्रिय भूमि आयोगले स्थानीय तहका गाउँपालिकाका अध्यक्ष संयोजक रहने गरी पार्टीका सबै पार्टीका चाहिँ नि प्रमुख या प्रतिनिधिहरूलाई चाहिँ सदस्य रहने गरी एउटा पालिका स्तरीय सहजीकरण समिति गठन गऱ्यौँ। त्यस पश्चात वडामा पनि त्यही तरिकाबाट वडाको चाहिँ नि जनप्रतिनिधि वडाको अध्यक्ष संयोजक रहने गरी र पार्टीका प्रतिनिधिहरू सदस्य रहने गरी वडाको पनि चाहिँ सहजीकरण समिति गठन गर्ने प्रक्रिया हामीले पुरा गऱ्यौँ। पुरा गरिसकेपछि सर्वप्रथम स्थानीय तह गठन भइसकेपछि राष्ट्रिय भूमि आयोगले स्थानीय तहको चाहिँ वडाको अधिकारलाई प्रयोग गर्नुपर्ने भएकोले सम्बन्धित पालिकाका वडाहरूमा सर्वप्रथम लगत सङ्कलन गर्नुपर्ने, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेका सुकुम्बासीहरूलाई सर्वप्रथम चाहिँ नि अवस्थाको बारेमा लगत सङ्कलन गर्नुपर्ने अधिकार स्थानीय तहको वडामा रहेको हुनाले चाहिँ वडाबाट चाहिँ नि काम भयो। त्यसपछि पालिका स्तरमा चाहिँ नि हामीले राष्ट्रिय भूमि आयोगको कोड नम्बरमा चाहिँ नि इन्ट्री गर्नुपर्ने फाइलहरू, त्यो इन्ट्री गर्ने काम पनि भयो। र त्यसपछि जुन चाहिँ नि हाम्रो इन्ट्री गर्ने काम भइसकेपछि गाउँमा चाहिँ नि यो निस्सा वितरणको कार्यक्रम पनि चाहिँ नि अब वडा मार्फत चाहिँ नि निस्सा वितरणको कार्यक्रम पनि भयो। र विशेष गरिकन अब हामीले अनुरोध गरे बापत स्थानीय तहले मानेको खण्डमा जति जहाँ हाम्रो निर्देशनलाई चाहिँ नि पालना गर्यो, त्यसपछि चाहिँ नि यो हाम्रो काम तीव्र गतिले अगाडि बढेको पालिकाहरूको चाहिँ नि पनि हाम्रो हामीसँग रेकर्ड छ। र त्यसपछि सहजीकरण समिति गठन गरिसकेपछि राष्ट्रिय भूमि आयोगले स्थानीय तहसँग सम्झौता गर्नुपर्ने भएकोले मैले सातैवटा पालिकाका चाहिँ प्रमुख र प्रशासकीय अधिकृतज्यूहरूलाई काठमाडौँमा लिएर गत वर्षको चाहिँ नि साउनसम्म चाहिँ हामीले सम्झौता राष्ट्रिय भूमि आयोग केन्द्र र स्थानीय तह जाजरकोटको सातैवटा पालिकाको चाहिँ सम्झौता गर्न सफल भयौँ। सम्झौता भइसकेपछि हाम्रा कार्यहरू अगाडि बढे। अब हालसम्म स्थानीय तहले गर्नुपर्ने काम विभिन्न पालिकाहरूमा भए गरेका चाहिँ गतिविधिहरू हामीले पनि चाहिँ यहाँ तयार बनाएर राखेका छौँ र अहिलेसम्म चाहिँ नि बारेकोट गाउँपालिकामा भूमिहीन दलित 13 जना इन्ट्री भएका छन्, भूमिहीन सुकुम्बासी 6 जना छन्, अव्यवस्थित बसोबासीहरू 406 जना छन् बारेकोट गाउँपालिकामा। त्यस्तै गरी शिवालय गाउँपालिकामा भूमिहीन दलित 11 जना छन्, भूमिहीन सुकुम्बासी 5 जना छन्, अव्यवस्थित बसोबासी 336 जना छन्। छेडाघाट नगरपालिकामा 39 जना भूमिहीन दलित, 13 जना भूमिहीन सुकुम्बासी र 1975 जना चाहिँ अव्यवस्थित बसोबासीहरू छन्। भेरी नगरपालिकामा 41 जना भूमिहीन दलित, 17 जना भूमिहीन सुकुम्बासी, 1671 जना
अव्यवस्थित बसोबासी छन्। जोनी चाँदे गाउँपालिकामा भूमिहीन दलित एकजना, भूमिहीन सुकुम्बासी त्यसमा चाहिँ नि अब लगत केही आ छैन, जिरोमा छ, र अव्यवस्थित बसोबासी 75 जना। अब कुसे गाउँपालिकामा भूमिहीन दलित 4 जना, भूमिहीन सुकुम्बासी 1 जना, अव्यवस्थित बसोबासी 24 जना छन्। र त्यसै गरी नलगार नगरपालिकामा 39 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी 14 जना र अव्यवस्थित बसोबासी 1555 जना छन्। त्यसै गरेर जम्मा हाम्रो 7 वटा पालिकामा भूमिहीन दलित 148 जना, भूमिहीन सुकुम्बासी 56 जना, अव्यवस्थित बसोबासी 6042 जना, अव्यवस्थित फार्महरू अहिलेसम्म चाहिँ नि यी तयार भएका छन्। यो कतै कमी कतै जाने बढी किन हो भन्ने कुरा आउला, यसलाई पनि म के भन्छु भने स्थानीय तहले जति सक्यो वडाको लगर सङ्कलनदेखि डाटा इन्ट्रीदेखि लिएर जाने निस्सा वितरण गरेको पालिकाहरूमा बढी नै देखिएको छ, बढी अब छिटो छरिटो काम गरेको ठाउँमा। अब जहाँ ढिलाइ भयो काममा, जहाँ हाम्रो निर्देशन अलिकति जाने अब नामान्य जुन पालिका छन् यिनी पालिकामा चाहिँ नि कम चाहिँ काम भएको छ। त्यसैले अब जुन यो हाम्रो सबै निस्सा वितरणसम्म सम्पूर्ण भइसकेको छेडागाड नगरपालिकामा हाम्रो सबै निस्सा वितरणको काम समेत सातैवटा पालिकामध्येमा छेडागाड नगरपालिकामा अलि चाहिँ बढी काम भएको छ। त्यसो भएको हुनाले अब हामी चाहिँ यो काम गर्दाखेरि ढिला त हुने नै रहेछ, किनभने सबै कुराहरू चाहिँ हामीले अब नयाँ कुरा नै स्थापना गर्नुपर्ने भएकोले अलि हामीलाई ढिला भयो। अब अन्यत्र जिल्लाहरू भन्दा हाम्रो जाजरकोट जिल्लाकोमा मैले जति अनुभव गरेँ, म 22 आयोगको अध्यक्ष हो, 21 वटा आयोग चाहिँ नि जाजरकोटमा यहाँभन्दा मभन्दा पहिला 21 वटा आयोग गठन भएका हुन्। 21 वटा आयोगमध्येमा हामीले कुनै पनि आयोगले गरेको सुकुम्बासीका निमित्तमा गरेको कुनै पनि प्रमाणहरू हामीले भेटाउन सकेनौँ, किनभने एकचोटि अब अस्थायी पूर्जाहरू पनि वितरण भएको कुरा हल्लामा आएको थियो। एउटा हाम्रो यो खलङ्गाको रिसाङबाट पनि जाने एउटा सेतो पूर्जा ल्याएर म कहाँ आएको थिएँ मान्छे, मैले सकेसम्म अब अरूभन्दा पनि सेतो पूर्जा पाइसकेको ओडालाई रातो पूर्जा दिन सकिन्छ कि त भनेर मैले त्यो सेतो पूर्जाहरू सङ्कलन गर्न खोजेँ। एउटा मात्रै पूर्जा पाइसकेपछि त्यो पूर्जाको विषयमा मैले नापी मालपोतमा प्रमाणहरू के छ त भनेर चाहिँ मैले कार्यालय प्रमुखजीहरूलाई चाहिँ मैले राखेर ससल्लाह लिँदाखेरि कुनै पनि कागज भेटिएन। सेतो पूर्जा मान्छेले पाएको छ तर कुनै पनि तपाईँको प्रमाणहरू छैन। अब त्यसको सेतो पूर्जाको चाहिँ प्रमाण त चाहिँ मालपोतमा त हुन पऱ्यो एक प्रति, अब कुनै प्रमाणहरू नपाइएको हुनाले त्यो कार्य पनि हामीले गर्न सकेनौँ। अनि त्यसपछि त्यो सेतो पूर्जा पाएको व्यक्तिलाई पनि हामीले लगत सङ्कलन नयाँ सुरुवात गरायौँ, लगत सङ्कलनदेखि लिएर सबै डाटा इन्ट्रीदेखि लिएर सारा कुरा वडा मार्फत गरेर आउनुपर्छ भनेर हामीले त्यो खालको निर्देशन गऱ्यौँ। त्यो भएको हुनाले अब विशेष गरी अब मलाई लाग्यो के हो भने हाम्रो कार्यकालमा जुन सुरुवात गऱ्यौँ, भूमि आयोगको काम सुरुवात गऱ्यौँ, स्थानीय तहसँग चाहिँ हामीले अब समन्वय गरेर हामी चाहिँ अहिलेसम्म निस्सा वितरणसम्म पुगेका छौँ केही पालिकाका केही वडाहरूमा। यो भनेको के हो भने जब निस्सा वितरण हुन्छ, निस्सा वितरण भइसकेपछि हाम्रो 7 दिने सूचना निक्लन्छ, अनि 7 दिने सूचना निकालिसकेपछि हामीले नाप जाँचको चाहिने काम सुरु गर्नेमा हामी अहिलेसम्म नाप जाँचको काम केही हामी पुरा केही वडाहरूमा पुरा गर्न सफल हुन्थ्यौँ। र अब विध्वंसकारी यो भूकम्पले जाने गर्दाखेरि सबै जाजरकोट जिल्लामा तहस नहस बनायो, जाजरकोट जनताहरूलाई त्रास बनायो, केही मृत्यु हुन पुगे, केही अहिले घरबास विहीन छन्। त्यसो भएको कारणले हामीलाई काम गर्न गाह्रो भयो।
अब हामीले अब नाप्दाम सुरु गर्नका लागि अब हामीसँग म्यान पावर अलिकति कमजोर छ, हामीसँग छैन एउटा मात्रै, हामीले चाहिँ राष्ट्रिय भूमि आयोगबाट चाहिँ ओमिनी एउटा मात्रै हामीले प्राप्त गरेका छौँ, उहाँलाई चाहिँ हामीले छेडागाडमा चाहिँ नि कामकाजको लागि चाहिँ हामी त्यहाँ खटाएका छौँ र यसैमा तपाईँको सर्वेक्षक भन्ने एउटा हुन्छ यो कामको लागि, अब नाभिक हुनुभन्दा पहिला सर्वेक्षक चाहिन्छ, सर्वेक्षक हामीसँग छैनन्, एकजना मात्रै हो, एकजना हाम्रो अब नाभिमा हुनुहुन्छ र उहाँ अहिले यो भूकम्पको कारणले भवन निर्माणका लागि कित्ता काटको काममा उहाँ रात दिन खटेर उहाँलाई चाहिँ नापीमै उहाँको कार्यालयमै व्यस्त हुनुहुन्छ, त्यो भएर चाहिँ अब हामीले गाउँतिर लिन नसकेर अब म्यान पावरकै कारणले चाहिँ अब हामीले सर्वेक्षक पाएका छैनौँ र अब अहिले राष्ट्रिय भूमि आयोग केन्द्रले चाहिँ सर्वेक्षकको चाहिँ विज्ञापन खोलेको छ, अब त्यसको प्रक्रिया पुरा भइसकेपछि हामी चाहिँ सर्वेक्षक प्राप्त गर्छौँ, हामीले सर्वे दुईवटा सर्वेक्षकको माग गरेका छौँ, सर्वेक्षक आइसकेपछि सबै भूमि सम्बन्धीका सबै प्रक्रियाहरू पुरा गरेर हामी नाम सुरु गरेर यसलाई चाहिँ अगाडि बढाउने पक्षमा छौँ। जस्तो अघि कुरा भयो, जस्तो 21 अहिलेसम्म चाहिँ आयोगहरू गठन भयो, 21 अध्यक्ष पनि बने, उनीहरूले केही पनि काम गर्न सकेनन् भन्ने आयो, तपाईँ 22 अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले पनि काम गर्न सक्नुहुन्न कि भन्ने चाहिँ यो सरकार फेरबदलले देखाउन थाल्यो। यसका लागि चाहिँ त्यो सुकुम्बासीहरू जसको घरै छैन, एकदम अव्यवस्थित बस्नु भएको छ, उहाँहरू दलितहरू हुनुहुन्छ, सुकुम्बासी बस्तीहरू छन्, त्योहरूलाई चाहिँ कसरी विश्वास दिलाउन सक्छन् होला, उनीहरूले कसरी विश्वास गर्ने तपाईँहरूसँग? हामीले जसरी चाहिँ हामीले जुन हाम्रो आयोग राष्ट्रिय भूमि आयोग गठन भयो पश्चात हामीले कामको जुन सुरुवात गरेका छौँ वैधानिक तरिकाको काम सुरुवात गरेका छौँ, किनभने त्यो प्रमाणहरू नष्ट हुने, आज हामीले गरेर भोलि अर्को आयोग आएर जाने खारिज गर्ने किसिमको चाहिँ काम छैन हाम्रो, किनभने हामीले वैधानिक तरिकाबाट लगत सङ्कलन गरेका छौँ स्थानीय तहबाट, त्यसपछि राष्ट्रिय भूमि आयोग जुन आयोग भोलि जो आए पनि काम गर्ने बाटो हो, जुन अफिस हो, त्यो आयोगमा डाटा इन्ट्री भएको छ, जस्तै हाम्रो डाटा इन्ट्री भएको फाइल छ, जस्तै मानौँ एकजना कुनै पनि व्यक्तिको चाहिँ डाटा इन्ट्री भयो, डाटा इन्ट्री भइसकेपछि निस्सा आइहाल्छ, निस्सा वितरण भइसकेपछि केही राजनीति पूर्वाग्रहबाट चाहिँ त्यसको फाइल चाहिँ हिनामिना गर्ने अथवा चाहिँ त्यो कागजहरू डकुमेन्टहरू केही हिनामिना गर्न खोज्यो खण्डमा पनि राष्ट्रिय भूमि आयोग त जिम्दै छ, आयोग त खारिज हुने होइन, भोलि गएर अब यो समितिहरू बाहिर जाला, खारिज होला त्यो आउने ठाउँमा छ, आयोग नै के भन्छ जुन अफिस छ, जुन भूमि आयोगको अफिस छ, अफिस त खारिज हुँदैन, त्यसो भएको हुनाले भोलि जुन प्रमाण हामीले चाहिँ जनतालाई भिडाएका छौँ, उपलब्ध गराएका छौँ, त्यो प्रमाणको आधारमा खोज्दै गयो भनेपछि भूमि आयोगको अफिसमा पाउँछ, किनभने यो सिधै तपाईँको यहाँ कुनै पालिकामा कुनै वडामा मात्रै नभएर हाम्रो केन्द्रको राष्ट्रिय भूमि आयोगमा यो जति चाहिँ फार्महरू चाहिँ इन्ट्री भएका छन् उहाँको त्यही भूमि आयोगकै कोर्टमा इन्ट्री भएका छन्, उहाँहरूको जुन नम्बर हामीसँग हुन्छ, जो निस्सा वितरण गरेको हामीसँग नम्बर हुन्छ, त्यो नम्बर राष्ट्रिय भूमि आयोगमा हुन्छ र अहिले भर्खर म आजै गए पनि यसमा टेकेर चाहिँ आउने आयोगले चाहिँ यसैमा टेकेर चाहिँ काम गर्ने गरी हामीले चाहिँ काम गरेका छौँ। जस्तो अध्यक्षज्यू अहिले अलिकति यो कुरालाई जोडौँ, जस्तो जिल्ला प्रशासन कार्यालयले 35 सूचना निकालेको छ, केही खलङ्गाका आसपासमा पनि ती अव्यवस्थित बसोबास भएका मान्छेहरू सुकुम्बासीहरू पनि बसेका छन्, उनीहरूले चाहिँ तपाईँहरूले निस्सा वितरण पनि गर्नुभएको छैन, उनीहरूसँग केही पनि छैन, त उनीहरू चाहिँ कहाँ जाने, के गर्ने, भूमि आयोगले केही गर्छ कि भनिरहेछन्, केही गर्न सकिन्छ यस विषयमा? के छ भने अब सरकारले जस्तै अवैधानिक तरिकाबाट बसोबास गरेका व्यक्तिहरूलाई सूचना निकाल्यो, कारवाही गरेर हटा भनेर चाहिँ जस्तै अब अख्तियारले जिल्ला प्रशासन कार्यालय जाजरकोटलाई हटा भनेर आदेश गरेको छ, यस मानेमा के हो भन्नुहोला भने अब हामी कसैको वादी र प्रतिवादी भएर हामीलाई अगाडि जाने म्यान्डेट छैन, किनभने कोही कसैको जग्गाको लागि अख्तियारमा जाला, कोही जिल्ला प्रशासनमा जाला, कोही जिल्ला वनमा जाला, कोही अदालतमा जाला, त्यसको पछि दौडिने हाम्रो म्यान्डेट छैन, किनभने निष्पक्ष ढङ्गबाट 10 वर्षभन्दा माथि बसोबास गरेको मान्छेलाई प्रक्रिया पुर्याएर नियमअनुसार हाम्रो मापदण्ड अनुसार पूर्जा चाहिँ दिनुपर्छ भनेर राष्ट्रिय भूमि आयोगको निर्देशन
छ र निर्देशिका पनि छ त्यो निर्देशन भित्र रहेका व्यक्तिहरूलाई हामीले जाने प्रक्रिया पुर्याएर पूजा दिने हो अब यहाँ जस्तै आयो हाम्रो आयोग गठन हुन बित्तिकै यहाँहरूलाई के भयो भने अब पूर्जा पाउँछ है जाजरकोटले भन्ने खालको एउटा जनताहरूमा आशा पलाएको थियो यो आशा पलाए बावजुद यहाँ के भइदियो भन्नुहुन्छ भने जाजरकोटमा अब यिनीहरूले पूर्जा पाउँछन् भनेर अख्तियारमा यो जति मान्छे जाने यहाँ मानौँ न अब पूर्जा नभएका व्यक्तिहरू जति घर टहरा बनाएर बसेका छन् यिनी व्यक्तिहरूको नाममा चाहिने अब कसले अख्तियारमा मुद्दा हाल्यो अख्तियारमा मुद्दा हालिसकेपछि त्यसको छानबिन त सरकारले गर्ने हो राष्ट्रिय भूमि आयोगले गर्ने अधिकार त छैन त्यसो भएको हुनाले हामी सरकारको प्रतिवादी भएर जान पाउने अधिकार छैन जहाँ विवाद छैन जहाँ 10 वर्ष बसेको प्रमाण छ उनीहरूले प्रमाण दिन्छ हामीलाई हामीले नाप जाँच गर्दा पनि अवरोध हुँदैन 7 दिने सूचनामा पनि विरोध हुँदैन त्यसपछि गएर हाम्रो चाहिँ नक्सा तयार हुँदा फिल्ड बुक तयार हुँदा हाम्रो रातो लाल पूर्जा तयार भएर हामीले फेरि 7 दिने सूचना निकालेर 7 दिने सूचनामा पनि कहीँ कसैबाट अवरोध आएन विवाद भएन भने हामीले अनि मात्रै पूर्जा जाने जनतालाई उपलब्ध गराउने हो र हस्तान्तरण गराउने हो जस्तो निस्सा वितरण गरेका चाहिँ पालिकाका मान्छेहरूले कहिलेसम्म चाहिँ आफ्नो जग्गा धनी कार्ड पाउलान् कहिलेसम्म लाल पूर्जा पाउलान् केही भन्न सकिने अवस्था छ यसको लागि यो त प्रक्रियागत गइराखेको कुरा हो हामीले सुरुवात भने नि मैले जस्तै लगर सङ्कलन गऱ्यौँ डाटा इन्ट्री गऱ्यौँ त्यसपछि हामीले निस्सा वितरण गऱ्यौँ अब हाम्रो काम भनेको के हो भने निस्सा वितरण गरिसकेपछि हाम्रो 7 दिने सूचना फेरि प्रकाशित हुन्छ जहाँ हामीले जुन वडामा हामीले निस्सा वितरण गरेका छौँ त्यहाँ चाहिँ 7 दिने सूचना प्रकाशित गर्छौँ हामीले जिल्ला भूमि आयोगले सूचना प्रकाशित गर्छ सूचना प्रकाशित गरिसकेपछि निस्सा वितरण भएर पाएका व्यक्तिहरू बापत नाममा निस्सा वितरण जो निस्सा पाएका छन् तिनी व्यक्तिहरूका नाममा केही कतैबाट निवेदन आएन त्यसको लागि विरोध भएन भने हामी त्यो ठाउँमा नाम नक्सा सुरु गर्छौँ नाम नक्सा सुरु गरिसकेपछि अब विवाद हुने ठाउँमा त नक्सै गर्न जाँदाखेरि पनि यो जग्गा त अथवा सार्वजनिक हो अथवा मेरो हो अथवा फलानाको हो अथवा जङ्गलको हो भन्ने कुरा त आउँछ नि वडामा त्यति बेला पनि अवरोध भएन भनेपछि हामी नक्सा तयार गरेर फिल्ड बुक तयार गर्छौँ फिल्ड बुक तयार गरिसकेपछि लाल पूर्जा तयार गर्छौँ लाल पूर्जा तयार गरिसकेपछि 7 दिने सूचना निकाल्छौँ 7 दिने सूचनामा पनि दावा विरोध भएन उजुर पाजुर भएन भनेपछि हामी चाहिँ वितरण गर्छौँ यदि चाहिँ लाल पूर्जा तयार भएर हामीले तयार गरिसक्यौँ लाल पूर्जामा दाबी भयो कतै काहीँ उजुरी भयो भने यसको लागि हामीले जाने सिफारिस साथ र हाम्रो रायसहित हामीले केन्द्रीय आयोगलाई जाने पठाएर केन्द्रीय आयोगले जाने व्यवस्थापन गर्ने हाम्रो जाने नियममा छ अलिकति समन्वयको पाटोको कुरा गरौँ थोरै जस्तो यो बिचमा तपाईँ अध्यक्ष भइसकेपछि यता जाजरकोटका स्थानीय तहहरूबाट चाहिँ भूमि आयोगले कस्तो खालको सहयोग पायो पाएन के छ खास यसमा के छ भने अब विभिन्न खालका मान्छेहरू हुन्छन् विभिन्न खालको सोच भएका मान्छेहरू हुन्छन् अब त्यही अनुसार काम हुँदो रहेछ हामीले मानौँ अव्यवस्थित बसोबास गरेका र भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूलाई जग्गा वितरण गर्नुपर्छ भन्ने सोच राखेको पालिकाले तीव्र गतिमा काम गर्यो तेरो मेरो नबनिकन अब पूर्वाग्रही ढङ्गबाट नलागेर जुन काम भएको छ त्यो रेकर्डले बताउँछ त्यहाँ जहाँ तपाईँको समझदारी भएको छ जुन पालिकामा त्यसको रेकर्डले बताउँछ कति दर्ता भएको छन् र कति जाने काम भएको छ भन्ने कुरा तपाईँहरूलाई पनि मैले उपलब्ध गराएको छु मैले मौखिक मार्फत पनि गरेँ जानकारी गराएँ र जहाँ अब गठबन्धनको आएको हो अब यो ठिकै छ भन्ने खालको चाहिँ नि अब अलिकति मनस्थिति भएको ठाउँमा तपाईँको अब कम काम भएको छ विशेष गरी अब मै तपाईँको मेरो जुनी जाने गाउँपालिका को चाहिँ स्थानीय मान्छेमा राष्ट्रिय भूमि आयोग जाजरकोटको अध्यक्ष भएको छु मैले कति प्रयास गरेँ होला मेरो पालिकामा मैले गएर व्यक्तिगत हिसाबले पनि मैले अनुरोध गरेँ त्यसपछि परिपत्र गर्ने कुरामा कार्यालयको तर्फबाट पनि मैले सबै जानकारी गराएँ तर व्यवस्था भयो र अलि त्यति ध्यान दिएन पालिकाले किनभने त्यो रेकर्डले बताउँछ होइन मैले भन्नुभन्दा पनि रेकर्डले बताएको छ त्यसपछि तपाईँको हाम्रो स्था के भन्छ सङ्घ्र प्रदेशको सरकार गठन भइसकेपछि एकछिन अब यो अब सरकारमा अलिकति जाने के भन्छ भैँचालो गयो हजुरहरूलाई थाहै नै छ भैँचालो जाँदाखेरि हो त्यति बेलामा भत्ता सत्ता खाना आएका हुन् यिनीहरू जग्गा बाँड्नेवाला होइनन् अब गए अब जाने एमालेको जाने हुन्छ नि अब एमालेको आउँछ यता सदस्य आउँछ त्यसले जाने अब
अब जग्गा वितरण गर्छ सबै काम गर्छ भन्ने खालको कुरा पनि सार्वजनिक भएको कुरा मैले पाएँ. मेन कुरा के हो भने भत्ता खान भूमि आयोग आएको हो कि राजनीतिका नाममा चाहिँ पेसागत हिसाबले राजनीति गर्न आएको त्यो जवाब तपाईँले दिनु पर्थ्यो भने क्या. मैले राजनीति पेसाको रूपमा त होइन त, किनभने हामी त के हो भने सम्बन्धित निकायमा पुगिसकेपछि जनताको काम गर्नका लागि चाहे वडाको अध्यक्ष होला, चाहे सदस्य, चाहे गाउँपालिका अध्यक्ष, चाहे चाहिँ पालिकाका चाहिँ मेयर उपमेयरहरू होला, जनताको काम गर्नका लागि चासो राखेर गऱ्यो भने त्यो उपलब्धि होला जस्तो मलाई लाग्छ. जस्तै मेरै कुरा पनि मैले राष्ट्रिय भूमि आयोगका नाममा सबै साथीहरूसँग स्थानीय तहसँग कोर्डिनेसन गरेर मैले जाने बारम्बार अनुरोध गरेर मैले भेटेर यो कामलाई अगाडि बढाउनुपर्छ भनेर म लागेको लाग्दा पनि स्थानीय तहले मलाई चाहिँ अब सहयोग असहयोग गर्यो भने त मलाई त गाह्रो हुन्छ नि सफल हुन. त्यसैले किन भन्दा स्थानीय तहको निर्वाचन सम्पन्न नभइदिएको भए सबै यो आयोगको जिम्मा हुन्थ्यो, आयोगले नै गर्थ्यो सबै कामहरू. अब स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तहलाई अधिकार प्राप्त भएको हुनाले स्थानीय तहबाट नै भइ गरिआएका कामलाई हामीले कोर्डिनेसन गरेर सहकारी गरेर गरेका छौँ. अन्त्यमा चाहिँ सम्पूर्ण भूमिहीनहरूलाई चाहिँ के भन्नुहुन्छ त जाजरकोटबाट? मैले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरू जाजरकोटका जनताहरूलाई म के भन्न चाहन्छु भने यथार्थ न्याय पाउनुपर्छ. सुकुम्बासी भूमिहीन छ मान्छे, भूमिहीन सुकुम्बासी छ, त्यसले न्याय पाउनुपर्छ. न्याय दिनका लागि सबै जाजरकोटीहरूको एकता, राजनीतिक दलहरूको एकता, पत्रकार मित्रहरूको पनि सहयोग, प्रशासनको सहयोग, वनको सहयोग, सबै सबै जाजरकोट जिल्लाका राजनीतिक दल, जनता र प्रशासन र सबै पत्रकार मित्रहरूले न्यायका लागि हामी लाग्यौँ भनेपछि अवश्य पनि जाने यहाँका भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जनताहरूले जाने जुन चाहिने एउटा मेहनतबाट जग्गा बनाउनु भएको छ अथवा पाएको छैन, नपाएको मान्छेले जग्गा पनि पाउने र उपभोग गरेको पनि उसका नाममा पूर्जा प्राप्ति गर्नका लागि हामी सबैको आवश्यक छ र पाउनुपर्छ. मैले भनेको के छु भने न्यायका लागि सबै तयार हुनुपर्छ. यो या त्यो ढङ्गबाट नभएर यो मेरो मान्छे, त्यो फलानाको मान्छे, त्यो फलानाको मान्छे नबनेर न्यायका लागि यो मान्छे सुकुम्बासी छ है, यसलाई ओडामा भए पनि एक ठाउँमा हामीले जग्गा दिनपर्छ. हामी मानवताको मानवीय व्यवहार गर्नुपर्छ र त्यो सुकुम्बासीलाई चाहिँ हाम्रो ओडामै बसाल्नुपर्छ. हाम्रो ओडावासी हो, उसलाई जग्गा छैन, जमिन छैन, हामीले ओडैमा त्यो जग्गा उपलब्ध गराउँ काहीँ भन्ने किसिमको ओडाबाट चाहिँ सबैको सोच भयो. जस्तै राजनीतिक दलहरू, विशेष गरी राजनीतिक दलहरू, स्थानीय तहको सरकारले पोजिटिभ भएर लाग्यो भनेपछि त्यसले अवश्य पनि जग्गा पाउँछ र त्यसलाई जग्गा उपलब्ध गराउनका लागि स्थानीय सरकार र यहाँका राजनीतिक दलहरू, पत्रकार मित्रहरू, गृह प्रशासनहरू सबै ले एउटा त्यो सुकुम्बासीलाई जाने जग्गा उपलब्ध गराउनका लागि सही सोच बनाएर हामीले जाने त्यो जुन चाहिँ सुकुम्बासी हो, सुकुम्बासीका निमित्तमा हामीले राम्रो सोच बनाएर लाग्यौँ भनेपछि जग्गा उपलब्ध हुन्छ. र अब त्यो र मेरो भनेर नातावाद, कृपावाद र राजनीतिकरण गरेर कहिल्यै पनि जग्गा पाउन सक्दैन. त्यसैले राजनीतिक दलको पनि आवश्यक छ सहकारी गर्नका लागि र प्रशासनको पनि आवश्यक छ र पत्रकार सबैको आवश्यक छ. सबै हामी जुटेर भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरी बसेका जाजरकोटी जनतालाई हामी सबैले न्यायका पक्षमा लाएर हामीले जग्गा उपलब्ध गराउनुपर्छ भन्ने मेरो मान्यता हो. यदि म रहिरहेको खण्डमा म जनतालाई लाल पूर्जा वितरणका लागि म खटेर म जसरी पनि राजनीतिक दल र पत्रकार गृह प्रशासनलाई रिझाएर सबैको के भन्छ सकारात्मक दृष्टिकोणबाट जाने त्यो मान्छेलाई, त्यो सुकुम्बासीलाई जग्गा उपलब्ध गराउनुपर्छ भन्ने सोच बनाएर म लाग्नेछु. र यदि अब मा नभएर अर्को जस्तै अर्को पनि आयोग गठन होला, म गइसकेपछि अरू आयोग गठन भएछ भने पनि सुकुम्बासीहरूलाई, जाजरकोटका सुकुम्बासीहरूलाई जाजरकोटमै जग्गा उपलब्ध गराउनका लागि हामी सबै लाग्नुपर्छ भन्ने मेरो ध्येय छ र मेरो मूल्य र मान्यता पनि त्यही हो. व्यक्तिगत हिसाबले पनि मैले के भन्न चाहन्छु भने हामीले न्यायको पक्षमा जानुपर्छ र न्याय चाहिँ
सुकुम्बासीहरूलाई न्याय दिनुपर्छ भन्ने मेरो चाहिँ नि धारणा छ। समय र सम्वादका लागि धन्यवाद। धन्यवाद, नमस्कार।